दर्शकबिन नमस्कार। आज शहीद दिवस, हामी यतिखेर शहीद गेटमा आएका छौँ। वीर शहीदहरू, अमर शहीदहरू, शहीद शुक्रराज शास्त्री, धर्मभक्त मातेमा, दशरथ चन्द्र र गङ्गलाल श्रेष्ठलाई राणा शासनकालमा झुन्ड्याएर मारेको स्मरणमा प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ। अहिले हामी शहीद गेटमा आइपुगेको छौँ र शहीद गेटमा यहाँ शहीदहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नको लागि तामझाम भइरहेको छ। त्यहाँ सरसफाइ चलिरहेको छ। सधैँ हामी यहाँ देख्ने लक्ष्मण सिंह थापा यहाँ सरसफाइमा व्यस्त भएको दृश्य हामीले देखिरहेका छौँ र केही समयमा नेपाल सरकारका विशिष्ट व्यक्तिहरू र अन्य व्यक्तिहरू यहाँ आएर शहीदमा माल्यार्पण गरेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ र यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ शहीद गेटबाट। र अब केही समयमा यहाँ शहीदहरूमा सम्मान हुनेछ। यो शहीद गेटको दृश्य हामी देखाउँदैछौँ। यहाँ बिरुवाहरू पनि फुलहरू रोपिएको छ र उम्रिसकेको छैन, भर्खर रोपिएको दृश्य हामी देखिरहेका छौँ। एमालेको नेपाल कसको पन्जिएको नेपाल कसको भावको नेपाल कसको राजाको राजा भनेको ज्ञानेन्द्र शाह हो। राजा ज्ञानेन्द्र शाह राजा होइन, राजा कृष्ण शाह सरकार राजा, राजा महेन्द्र राजा, राजा वीरेन्द्र सरकार राजा के मानेमा यो देशलाई एक ठिक्का बनाइएको थियो कसले? बडा महाराजा अधिराज कृष्ण शाह सरकारबाट। अनि उहाँको शरीर कति वर्ष? 51 वर्ष स्वर्गारोहण भएको थियो, 25.5 वर्ष सुती भएको थियो, 25.5 वर्ष जागी भयो। 25.5 वर्षमा 25.5 वर्षको उमेरमा मानिसले अब हेर्नुहोस् श्रीमती पनि हुनुहुन्थ्यो, राजी साहेबहरू भइबस्थ्यो, राजघाट पनि गर्नै पऱ्यो।